ओके, आजको भिडियोमा म तपाईहरुलाई एउटा यस्तो नेपाली प्लेटफर्मको बारेमा कुरा गर्नेछु जहाँबाट तपाईहरुले भिडियोजहरु अपलोड गर्दै अर्निङ गर्न सक्नुहुनेछ। जस्ट टिकटकमा जस्तै भिडियो अपलोड गर्नुपर्ने हुन्छ एन्ड तपाईहरुको भिडियोमा एभ्री भ्युजमा चाहिँ तपाईहरुले अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरेको ब्यालेन्सहरुलाई पनि तपाईहरुले सिधै ब्याङ्क एकाउन्टमा विथड्र गर्न सक्नुहुनेछ। सो आजको भिडियोमा म तपाईहरुलाई स्मार्टगफको बारेमा कुरा गर्नेछु। यो चाहिँ एउटा नेपाली एडभर्टाइजिङ कम्पनी, एडभर्टाइजिङ प्लेटफर्म हो। यसको ब्रान्ड चाहिँ, यसको हेड अफिस चाहिँ सल्लाहगारी भक्तपुरमा रहेको छ र यसबाट तपाईहरुले आफ्नो बिजनेस व्यवसायहरुलाई पनि प्रमोट गर्नको लागि चाहिँ एड्सहरु पनि बनाउन सक्नुहुनेछ। भने अहिलेको लागि चाहिँ एडभर्टाइजिङ ओपन छैन र पछिको दिनमा चाहिँ तपाईहरुले यहाँबाट एडभर्टाइजमेन्ट गरेर आफ्नो बिजनेस व्यवसायहरुलाई पनि प्रमोट गर्न सक्नुहुनेछ। सो ढिलै नगरिकन त्यो प्लेटफर्मको बारेमा कुरा गर्नेछौँ। सो let's get started. ओके, यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक प्रोभाइड गर्नेछु। त्यो लिंकमा क्लिक गरेर तपाईहरुलाई एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड म चाहिँ अलरेडी एप्लिकेसन डाउनलोड भएको कारण ओपन गर्न जाँदैछु। तपाईहरु पनि डाउनलोड गरेर ओपन गर्नु होला है त। सो ओपन गरिसकेपछि सबैभन्दा सुरुमा तपाईहरुको मोबाइलको इन्टरफेसमा यस्तो लगइन पेज आउँछ एन्ड तपाईहरुले यहाँबाट आफ्नो युजर आइडी क्रिएट गर्नुपर्ने हुन्छ। जस्ट क्रिएट गर्नको लागि डोन्ट ह्याभ अ अकाउन्ट येट भन्ने ठाउँमा क्रिएट वानमा क्लिक गरेर तपाईहरुले यहाँबाट अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट अकाउन्टमा क्लिक गर्नु होला। यहाँबाट तपाईहरुको मोबाइल नम्बर करेक्ट छ कि छैन एन्ड तपाईहरुले यहाँबाट कन्फर्म गर्नु होला। इफ दिस नम्बर इज इनकरेक्ट यु क्यान नट विथड्र एनी अमाउन्ट भनेको छ। भोलि तपाईसँग यो नम्बर चाहिँ मिलेन, यो नम्बर छैन भने तपाईले ब्यालेन्सहरु चाहिँ विथड्र गर्न सक्नुहुन्न है त। सो कन्फर्ममा क्लिक गरिदिनु होला। यति भइसकेपछि तपाईको नेम हाल्नुपर्ने हुन्छ है त। एन्ड तपाईको युजर नेम हाल्नुपर्ने हुन्छ यहाँ। ओके, युजर नेम हालिसकेपछि तपाईले यहाँबाट नेक्स्टमा क्लिक गर्नु होला है त। अनि यति भइसकेपछि तपाईले यहाँबाट पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। ओके, तपाईको पासवर्ड पनि क्रिएट यति भइसकेपछि जस्ट रेजिस्टरमा क्लिक गर्नु होला। रेजिस्टरमा क्लिक गरेपछि तपाईहरुको पासवर्ड चाहिँ 15 वटा क्यारेक्टर भन्दा बढी हुनु हुँदैन भनेर भनेको छ। मेरो 15 वटा भयो। यति भइसक्यो, रेजिस्टरमा क्लिक गर्नु होला। एन्ड कङ्ग्रेचुलेसन्स अकाउन्ट क्रिएटेड सक्सेसफुल्ली भनेको छ। स्टार्ट सेयरिङ कनेक्टिङ टुडे एन्ड अर्निङ टुडे भनेर भनेको छ। जस्ट कन्टिन्यूमा क्लिक गरिदिन्छौँ र यति भइसकेपछि यहाँ चाहिँ विभिन्न किसिमको भिडियोहरु तपाईहरुले यहाँबाट भेटाउन सक्नुहुनेछ है त होम पेजतिर। यति भइसकेपछि यहाँ तपाईहरुले यहाँ अकाउन्टमा पोस्ट कतिवटा गर्नुभयो, कति फलोवर्स छ, कति फलोइङमा छ तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि यहाँबाट फोटोज र भिडियोजहरु अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँबाट स्टारको अप्सनमा तपाईले यहाँबाट तपाईको रिवार्ड पोइन्ट्सहरु कति छ र तपाईले कति चाहिँ टोटल अर्निङ गर्नुभयो भनेर देख्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईले गो टु विथड्र पेजमा गएर तपाईहरुले यहाँबाट आफ्नो ब्यालेन्सहरुलाई विथड्र गर्न सक्नुहुनेछ। एन्ड तपाईहरुले यहाँबाट ब्याङ्क डिटेलहरु हालेर विथड्र गर्न सक्नुहुन्छ। मेरो अर्को अकाउन्ट छ, तपाईहरुले त्यहाँबाट मेरो ब्यालेन्स देखाउने छु। सो यहाँ चाहिँ मेरो अमाउन्ट छ। मेरो चाहिँ मैले चाहिँ जम्मा 5 वटा पोस्ट गरेको थिएँ। अहिले मसँग 2 वटा पोस्ट छ। त्यसमा चाहिँ 10 लाइक्स आएको छ भने 47 भ्युज आएको छ र एउटा फोटो अनि एउटा भिडियो। यसमा चाहिँ 35 भ्युज आएको छ र 9 लाइक आएको छ। लाइकको चाहिँ मतलब हुँदैन, तपाईहरुले यहाँबाट भ्युजबाट अर्निङ गर्ने हो। एन्ड यति भइसकेपछि यहाँ तपाईहरुले ब्यालेन्समा देख्न सक्नुहुन्छ 2 रुपैयाँ 46 पैसा।
गो टु विथड्र नाउमा क्लिक गरेर तपाईँहरूले यहाँबाट विथड्र गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले ब्याङ्क डिटेलहरू हाल्नुपर्ने हुन्छ। ब्याङ्क डिटेल हाल्नको लागि चाहिँ मिनिमम 100 रुपियाँ यहाँ हुनुपर्ने हुन्छ। एन्ड 100 रुपियाँ भएपछि तपाईँहरूले यहाँ ब्याङ्क डिटेल हाल्न सक्नुहुनेछ। सो यति नै रहेको छ। यसरी नै तपाईँहरूले यो एपबाट राम्रो अर्निङ गर्न सक्नुहुनेछ है त। सो एप्लिकेसन चाहिँ नयाँ नै हो मार्केटमा। सो यहाँबाट पनि तपाईँहरूले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। सो आजको लागि भिडियो यति नै। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज। जय नेपाल, बाई बाई।